चाहिँ हामी नम्बर अफ युजरले दिएको चाहिँ इन्टिजरलाई चाहिँ कसरी डेमा कन्भर्ट गर्ने, कसरी चाहिँ इयरमा, कसरी चाहिँ मन्थमा कन्भर्ट गर्ने भन्ने कुरो चाहिँ आज हामी गर्न जाँदैछौँ। र यो चाहिँ प्याटर्न मल्टिपल क्याम्पसको फोर्थ एसाइनमेन्ट पनि हो। अब ढिला नगरीको नै भिडियोलाई सुरु गरौँ। र तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब पनि गर्नुहोला। इन्क्लुड एसटिडिआइओ डट एच, अब इन्क्लुड कोनियो डट एच, इन्क्लुड कोनियो डट एच, अब इन्ट मेन मेन फङ्सनभित्र अब हामी के गर्छौँ भन्दाखेरि इन्टिजर इन्ट नम कमा इयर कमा मन्थ कमा विक कमा डे भनेर हामी स्पेसिफाई गर्छौँ। र यदि स्पेसिफाई गरिसकेपछि अब के गर्छौँ हामी प्रिन्ट अफ इन्टर एन्ड इन्टिजर भनेर युजरसँग इन्टिजर इनपुट लेख्छौँ। र यति लेखिसकेपछि अब स्क्यानएफ पर्सेन्टेज डी कमा एम पर्सेन्ट नममा लगेर हामी भ्यालु सेभ गर्छौँ। र यति सेभ गरिसकेपछि अब हामी कन्भर्जन सुरु गर्छौँ। इयर इक्वल्स टु नम डिभाइडेड बाई 365 गरेँ। र अब इयर त कन्भर्ट भयो, अब बाँकी रह्यो नममा 365 डिभाइड भइसकेपछिको नम्बरलाई चाहिँ के गर्छौँ त हामी नम मोडुलस 365 गर्छौँ। र अब नम्बरमा कति बाँकी रह्यो त इयर घटाएपछिको नम्बर बाँकी रह्यो युजरले दिएको नम्बरमा। अब मन्थ एमओएनटिएच एमओएनटिएच मात्र चाहियो, मन्थ इक्वल्स टु नम स्ल्यास 30 गरेँ। र यति गरिसकेपछि अब फेरि मन्थमा कन्भर्ट भइसकेपछि अब नम्बरलाई फेरि घटाउनु पऱ्यो, नम इक्वल्स टु नम मोडुलस 30। अब यति गरिसकेपछि अब विकमा विक इक्वल्स टु नम अपन सेभेन। र यो गरिसकेपछि अब डे इक्वल्स टु नम मोडुलस 7 भयो। यो गरिसकेपछि अब हाम्रो कन्भर्जन सकियो र अब बस हामीले प्रिन्टएफ लगाएर हाम्रो आउटपुट हेर्नु छ। स्ल्यास यन इयर स्ल्यास टी मन्थ स्ल्यास टी विक स्ल्यास टी। र तपाईँहरूलाई केही कन्फ्युजन छ, केही यस्तो प्रोग्राम गर्न पाए हुन्थ्यो भन्ने छ भने हजुरहरूले कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रिन्टएफ स्ल्यास यन पर्सेन्टेज डी स्ल्यास टी पर्सेन्टेज डी स्ल्यास टी पर्सेन्टेज डी 1 2 3 स्ल्यास टी पर्सेन्टेज डी। अब यसले चाहिँ के गर्छ त हाम्रो इनपुट आउटपुट दिन्छ। यति गरिसकेपछि अब हामीले यतिले मात्र हुँदैन र कमा सुरुमा हामीले के लेखेको छौँ इयर लेखेको छौँ कमा एमओएनटिएच मन्थ कमा डब्लुइके विक कमा र डेको भ्यालु चाहिँ अब हाम यहाँबाट प्रिन्ट गर्छ गेच। अब आरइटियुआर रिटर्न 0 गर्छौँ र अब हामी यसलाई सेभ गर्छौँ। के भनेर सेभ गर्छौँ त भन्दाखेरि डिमा सी प्रोग्रामिङभित्र यहाँ लगेर फोर्थ ASSIGNMENTE डट सीमा सेभ गर्नुपर्छ। हामीले जहिले पनि प्रोग्राम सेभ गर्दाखेरि सी प्रोग्रामिङको र सेभ गरौँ। अब यति गरिसकेपछि एक्जिक्युट पहिला कम्पाइल गरौँ, इरर छ कि छैन भनेर चेक गरौँ। इरर नआइसकेपछि अब एक्जिक्युट रन गरौँ। अब जस्तै यहाँ इम्पोर्ट गरौँ 365 फर्स्टमा चेक गर्नको लागि 1 इयर 0 मन्थ विक 0 डे 0 भन्यो करेक्ट छ। र अब यहाँ गएर फेरि रन गरेर 625 भनेर हाल्यो भने 1 इयर
एट मंथ 2 वीक 6 डेज होने रहे इसी से हमें कन्वर्जन कर सकने रहे। अब अरुण ये भिडियो को लगी कृपया चैनल सब्सक्राइब कर रख्हला। हस् धन्यवाद, थैंक यू।